भरि न्युज हालेर तपाईँको न्युज ल भन्नुहोस् आन्दोलन किन दाइ तपाईँहरूको ल भन्नुहोस् म पनि नेपाली गाउँ मान्छे हो तर तपाईँले अत्याचार गर्नु मिलेन खास एमसिसी भने के रहेछ खास के आफू बेचिनु हो हामीले किन्नु हाम्रो देश किन्नु हाम्रो आमामाथि कसैले आ लगाउँछ नि आ काटिदिन्छ भने हाम्रो देश किन्न पाउँछ त्यसैले भने चाहिँ अहिले यहाँ मङ्गलगढी चौकमा हजुरले के के गरिराख्नु भएको छ अहिले यति बेला अनि भोलि पनि यस्तै प्रदर्शन गर्नु चाहिँ के छ भोलिको के छ हामी यति बेला मङ्गलगढी चौकमा छौँ यहाँ प्रहरी भिड जलाइएको छ र यहाँ अहिले पनि यहाँका डिभाइडरहरू सबै फालिएको छ सुर्खेत अझै शान्ति हुन सकेको छैन प्रहरी पार्टी कार्यालयहरूमा केन्द्रित छ यहाँ चाहिँ मङ्गलगढी चौकको दृश्य हो यहाँ सडक सुरक्षामा राखिएका सम्पूर्ण कागजातहरू यसरी जलाइँदैछ अझै पनि हामी यहाँ देख्न सक्छौँ अहिले 8 बज्न लागेको छ प्रदर्शन शान्ति अझै हुन सकेको छैन अझै युवाहरू यहाँ सडकमा बसेर प्रदर्शन गरिराख्नु भएको छ हामी मङ्गलगढी चौकमा छौँ र प्रहरी अहिले चौकहरूमा आउन सक्ने स्थिति छैन किनकि अहिले पार्टी कार्यालयमा आगजनी भइसकेपछि मुख्य गरी नेकपा एमालेको पार्टी कार्यालयमा आगजनी भयो र अन्य दुई पार्टी कार्यालय पार्टी कार्यालय नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको पनि जलाउने प्रयास भइरहेको थियो तर प्रहरीले पछि चाहिँ नेकपा एमालेको पार्टी कार्यालयको आगो त निभायो तर अन्य पार्टी कार्यालय प्रदर्शनकारीहरूले जलाउन सकेनन् यहाँ हामी मङ्गलगढीमा छौँ यहाँ मङ्गलगढी चौकमा यहाँ देख्न सक्नुहुन्छ अहिले पनि उग्र रूपमा प्रदर्शन गरिराख्नु भएको छ दिनभर प्रहरीले शान्तिपूर्ण रूपमा नै बल प्रयोग गरेन तर 2 बजेपछि सुर्खेतको स्थिति बिग्रिएको हो अहिले पनि यहाँ युवाहरू यहाँ सडकमा बसेर यो मङ्गलगढी चौकको दृश्य हो सुर्खेत एकदम तनावग्रस्त छ प्रहरीले चौकहरूको सुरक्षा दिन सक्ने अवस्था छैन हामी मङ्गलगढी चौकमा छौँ यदि तपाईँहरू मङ्गलगढी चौक भएर बाइक अथवा सवारी चलाउँदै हुनुहुन्छ भने स्थिति नियन्त्रण बाहिर जान कि यहाँ बाइकहरूलाई पनि रोकेर जलाइरहेको अवस्था उहाँहरूले जलाउने प्रयास गरिराख्नु भएको छ तर सक्नुहुन्छ भने यता नआएकै हामी यहाँलाई यो लाइभ हेरिरहनु भएको जति वीरेन्द्रनगर आसपासमा हुनुहुन्छ मङ्गलगढी चौक भएर नआउँदा नै यति बेला राम्रो छ किनकि प्रदर्शनकारीहरू एकदम उग्र भएको अवस्था छ उहाँहरूले यो मङ्गलगढी चौकमा प्रहरी भिड जलाउनु भएको छ सुर्खेतको स्थिति यति बेला 8 बजेको अवस्था हो यो मङ्गलगढी चौकको दृश्य 8 बजे यहाँ पनि सयौँको सङ्ख्यामा युवाहरू हामी यहाँहरूलाई मङ्गलगढी चौकबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ यदि मङ्गलगढी चौक भएर तपाईँका आफन्त अथवा कोही साथीभाइहरू बाइक लिएर आउँदै हुनुहुन्छ भने पनि यो बाटो नहिँड्न हामी सुझाव दिन्छौँ किनकि हाम्रो आग्रह हो यहाँ प्रदर्शनकारीहरूले बाइकलाई पनि रोकेर जलाउने प्रयास गरिराख्नु भएको छ सकेसम्म एरिचोकदेखि पूर्व जाँदा अथवा एयरपोर्ट बसपार्कदेखि पश्चिम जाँदा मङ्गलगढी चौकको बाटो प्रयोग नगर्दा नै राम्रो यहाँ पनि देख्न सक्नुहुन्छ त्यहाँ प्रहरी भिड जलाइसकेपछि अब स्थिति एकदमै नियन्त्रण बाहिर छ यहाँ प्रहरी आउन सक्ने त अवस्थै छैन हामी कल्पना पनि गर्न सक्दैनौँ कि प्रहरी आएर उहाँहरूलाई तितरभित्र गर्ला भन्ने किनकि पार्टी कार्यालयको
पार्टी कार्यालय नजिकै रहेको यहाँको नगर प्रहरीले नेकपा एमालेको पार्टी कार्यालयमा आगजनी भइरहँदा केही पनि गर्न सकेन। झन्डै आधा घन्टापछि प्रहरीले त्यहाँ गएर आगो निभाएको छ र आगो निभाएको 25 मिनटपछि दमकल आएको अवस्था छ। अब यहाँ अहिले यहाँ प्रदर्शनकारीले भन्दै हुनुहुन्छ एरिज अब यो मङ्गलगढी चोकमा यो यहाँ मङ्गलगढी चोकमा प्रदर्शन गरिसकेपछि एरी चोकमा जाने तयारी गरिराख्नु भएको छ। अहिले पनि यो सुर्खेतको दृश्य हो, हामी यहाँहरूलाई देखाइरहेका छौँ। दिनभर यहाँ तनावग्रस्त रह्यो, पार्टी कार्यालयहरूमा आगजनी भए र अहिले पनि युवाहरू यहाँ मङ्गलगढी चोकमा प्रदर्शन गरिराख्नु भएको छ। एमसिसी पास गरेपछि यो के अरे यत्तिकैमा यो आन्दोलन मत्थर होला भन्न सकिँदैन। उहाँहरूले भोलि पनि आन्दोलन गर्ने तयारी गरिराख्नु भएको छ। अब उहाँहरूले यहाँ मङ्गलगढीमा आगो यहाँ चाहिँ टायर अथवा यो आगो बालिसकेपछि एरी चोक जाने भन्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ यति सानो बाबुले हामी मङ्गलगढी चोकमा छौँ। पार्टी कार्यालय नेकपा एमालेको पार्टी कार्यालयमा आगजनीपछि उहाँहरू त्यहाँ प्रहरीले सुरक्षा दियो। प्रहरीले सुरक्षा दिएपछि उहाँहरू अहिले एरी चोकमा हुनुहुन्छ। यहाँ देख्नुहुन्छ सडकै भरि सिसै सिसा छन्। यहाँको अवस्था एकदमै दिनभर यो तनावग्रस्त भएको ठाउँ हो र हजुरहरूका कोही पनि आफन्त साथीभाइ अथवा एरी चोकबाट पूर्व अथवा बिच बजारबाट मङ्गलगढी चोक लाटिकोलीबाट माथि र बसपार्कबाट पूर्वतर आउँदै हुनुहुन्छ भने चाहिँ भरसक बाइकलाई यो बाटो अथवा कुनै पनि सवारी साधनलाई आउन नदिन हामी यहाँलाई सुझाव दिन्छौँ यसै लाइभ मार्फत। बच्चा छन् त भन्नुभएको छ, बच्चा मात्र होइन यहाँ मुख्य गरी अब उहाँ बालबालिकादेखि लिएर सबैको यहाँ उपस्थिति हामी सहजै देख्न सकिन्छौँ। यो आन्दोलन यहाँबाट एरिचोकतर्फ मुभ भइरहेको अवस्था छ। यहाँ देख्न सकिन्छ दिनभरिको यो यसरी सिसा यहाँ अब प्रहरी आउन सक्ने अवस्थै छैन। युवाहरूले हरेक ठाउँ आगजनी गरिरहेको अवस्था छ। यहाँ यो मङ्गलगढीदेखि लाटिकोली जाने सडक खण्डमा त पालहरूमा पनि आगो लगाइदिएका छन्। प्रशासनले दिनभर अश्रु ग्यास बाहेक कुनै पनि गोली चलाएन, किनकि अप्रिय घटना नहोस् भन्ने नै प्रहरीको चाहना थियो।